नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। समाजका विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी राजनीतिक क्षेत्रमा क्रियाशील एकजना महिला पात्रसँग कुराकानी गर्न गइरहेका छौँ, जो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र विशेष गरी लामो समयदेखि जातीय विभेदका विरुद्धको आन्दोलनमा क्रियाशील हुनुहुन्छ। उहाँका व्यक्तिगत र संस्थागत जीवन भोगाइका बारेमा आज हामी कार्यक्रममा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ शान्ति शङ्कर गजमेर, जो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ। मैले अगाडि पनि भने, आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ शान्तिजी। धन्यवाद। हजुर, यो नामैबाट सुरु गरौँ होइन, शान्ति शङ्कर गजमेर, यसको नामको अलिकति भनिदिनुहोस् न, यहाँको नामको बारेमा। नाम चाहिँ मेरो बुवाले राखिदिनु भएको नाम होइन, म चाहिँ बच्चामा पनि एकदमै शान्त थिएँ अरे। ए हजुर। अनि बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो, स्कुल जानुहुन्थ्यो, आमा घरमा बस्नुहुन्थ्यो, घरको अब खेतीपाती पनि थियो होइन, घरको सम्पूर्ण जिम्मेवारी आमाले हेर्नुहुन्थ्यो। अनि म सानो हुँदाखेरि चाहिँ मलाई छोडेर काममा जानुपर्ने अथवा बजार जानुपर्ने हुँदाखेरि होइन, अब भाइ बहिनीहरू पनि सानो, हामी लगभग पाँचजना छोरा छौँ, ए छिटो छिटै जन्मेको, एक एक वर्ष एघार बाह्र महिनामै जन्मेको होइन। त्यसो हुनाले अब बच्चा हेर्ने मान्छे पनि नहुने, अनि मलाई छोडेर जाँदा चाहिँ म जहाँ छोडेको त्यहीँ बसिरहन्थेँ अरे क्या, कहिले रुने झगडा गर्ने कहिले गरिनँ अरे, एकदमै शान्त भएकोले गर्दाखेरि बुवाले शान्ति राखिदिनु भएको अरे नाम। अनि त्यस पछाडि अब शान्ति शान्ति नै भयो। अब त्यतिखेर त अब नुहारन गर्ने चरण होइन, नुहारन गर्ने पण्डितले राखिदिने नाम त अर्कै हो, तर त्यो नाम चाहिँ मैले थाहा पाइनँ होइन, पछि भनेको सुन्दाखेरि त यस्तो थियो अरे भनेर, तर त मैले त्यो चाहिँ मैले एक्सेप्ट गरिनँ पनि, मलाई त्यही ठिक पनि छ। अनि शङ्कर भनेको चाहिँ शङ्कर गजमेर, मेरो त दुईवटा थर लेखेको छु होइन। हजुर। मैले चाहिँ दुईवटा थर कहिले लेखेको थिइनँ, लेख्दैन थिएँ। पछि चाहिँ मलाई यो चाहिँ यो पितृसत्ताको विषयमा बुझ्दै गएपछि, राजनीतितिर अलिक बढी बुझेपछि चाहिँ यो थर त हुन त यो परिवारको परिचयको नाम न हो थर लेख्ने विषय त, त्यस्तो ठुलो कुनै केही होइन। बिहे गरेपछि चाहिँ महिलाहरूले श्रीमानको नाम लेख्ने चलन छ होइन अहिले समाजमा, तर मैले त्यो चाहिँ लेखिनँ, कहिले लेख्न चाहिनँ। अनि जस्तो आमाले जन्माउने होइन, बुवा आमाबाट चाहिँ हामी जन्मेको, पुरुषको नामको पछाडिको थर चाहिँ पुरुष बुवाको जे छ त्यही भइराख्ने, बिहे गरेपछि पनि उसको न चेन्ज नहुने होइन, महिलाको चाहिँ चेन्ज हुनपर्ने भयो होइन, भइरहेछ लेखिन्छ, तर जन्माउने आमाको चाहिँ त्यो गुमनाम हुन्छ कि, आमाको दुःख आमाको सङ्घर्ष चाहिँ गुमनाम हुने। अनि त्यसो हुनाले मेरो आमा र बुवाबाटै जन्मेको भएकोले गर्दाखेरि मैले चाहिँ आमा र बुवाको नै परिचय आमाको थर शङ्कर भयो, आमाको गजमेर। हजुर हजुर। अब अहिले यहाँ अब युङ हुनुहुन्छ होइन, अब केही समय अगाडिबाट भनौँ न, विगत 15-20 वर्षै भयो हजुर यहाँ राजनीतिमा लाग्नु भएको, यो वैज्ञानिक समाजवादतिर हुनुहुन्छ, उन्मुख पार्टीमा तपाईँ हुनुहुन्छ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। वैज्ञानिक समाजवाद नेपालमा यसले कतिको अर्थ राख्छ, के हुँदैछ? अब संसारबाटै नै कम्युनिस्ट पार्टीहरूको चाहिँ विलय भइसक्यो भन्दा हुन्छ होइन, कम्युनिस्ट पार्टीहरूको चाहिँ विघटन भइसक्यो। त्यसो हुनाले अब समाजमा दुःखको अन्त्य त भएको छैन होइन, समाज त जस्तो अवस्थामा छ त्यस्तै नै भइरहेछ, पुँजीवादी व्यवस्थाले होइन सामन्तवादी युगको अन्त्य भइसके पछाडि त्यसको अवशेष सँगसँगै पुँजीवादी व्यवस्था छ, यसले चाहिँ समाजलाई चाहिँ एकदम चरम उत्पीडनमा पारेको छ होइन, वर्गीय रूपमा असमानता छ, जात व्यवस्थाको चाहिँ चरम यहाँ चाहिँ उत्पीडन छ, अनि पितृसत्ताको त्यस्तै छ संसारभरि नै होइन, 8000 वर्ष अगाडिदेखिको पितृसत्ता चाहिँ जस्ताको तस्तै छ, लैङ्गिक असमानताहरू होइन, यहाँ मान्छेहरूको चाहिँ अहिले एउटा अनुसन्धानले चाहिँ मान्छेको फरक फरक यौन अभिरुचि चाहिँ 132 बढी किसिमको चाहिँ पत्ता लागिसक्यो होइन, तर समाजमा चाहिँ अहिलेसम्म पुरुषलाई मात्रै मान्छेको दर्जा दिइएको छ नि त होइन, फरक फरक चाहिँ यौन अभिरुचि भएको लैङ्गिक फरक फरक चाहिँ लिङ्ग भएको मान्छेहरूको के अरे यो लैङ्गिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको
ती सबैको चाहिँ कसैको पनि अस्तित्व छैन हैन अनि संसारमा मान्छेले मान्छे भएर खुशी भएर हैन स्वतन्त्र भएर बाँच्न पाएको छैन मान्छेलाई समान बनाउने कम्युनिस्ट पार्टीको स्थापना भयो हैन तर त्यो चाहिँ पुँजीवादले त्यसलाई चाहिँ खत्म गर्दै लग्यो हैन मान्छेले चाहिँ आफ्नो शासन सत्ता कब्जा गर्नलाई पुँजीवादलाई चाहिँ अगाडि सार्यो त्यसो हुनाले अब कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टीहरू त छन् तर विचार सिद्धान्त व्यवहारमा छैनन् त्यसो हुनाले अब संसारबाटै नै एउटा नयाँ कम्युनिस्ट पार्टीको नयाँ कार्यदिशाको स्थापना गर्नुपर्छ आवश्यकता भयो हैन समाजले परिस्थितिले यो व्यवस्थाले धेरै नै ढिलो भइसक्यो त्यसो हुनाले समाज त जहिले पनि परिवर्तनशील हुन्छ हैन मान्छे भनेकै प्रगतिशील हो हैन त्यसो हुनाले आम मान्छेहरुको दुःखहरुको अन्त्य गर्न समस्याहरुको समाधान गर्नको निम्ति यो राजनीतिक अस्थिरता हैन पुँजीवादले मान्छेहरुलाई चाहिँ वस्तुको रूपमा एउटा मालको रूपमा बिक्री वितरण गरिरहेको छ यो सबै कुराहरुलाई अन्त्य गर्नको लागि त एउटा ठीक विचारको जन्म हुनै पर्छ आवश्यकता थियो जन्म भयो र देशको कार्यदिशा लागू हुने हैन विचारलाई चाहिँ समाजमा बुझाउने र संगठनको माध्यमबाट पार्टी अगाडि बढ्ने क्रम छ हजुर यहाँको ठ्याक्कै राजनीतिक यात्राको कुरा गरौँ न कसरी सुरुवात भयो हैन पहिला के माओवादी हुनुहुन्थ्यो कसरी यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीसम्मको यहाँको यात्रा तय भयो म चाहिँ कम्युनिस्ट परिवारमै जन्मेको होइन मेरो बुवा शिक्षक हुनुहुन्थ्यो अनि कम्युनिस्ट त्यति बेला एमालेमा हुनुहुन्थ्यो एमालेको राजनीति गर्नुहुन्थ्यो स्थानीय स्तरमै सक्रिय रूपमै हुनुहुन्थ्यो अनि म 54 सालसम्म चाहिँ 54 निर्वाचनसम्म चाहिँ म एमालेमै थिएँ होइन त्यतिखेरसम्म गाउँ कमिटीको नेतृत्व गर्थेँ त्यतिखेर बच्चा कति 13-14 वर्षको उमेरमै गाउँ कमिटीको चाहिँ युवा सङ्गठनको जिम्मा लिएर होइन धेरै वर्षमा युवा सङ्गठनको जिम्मेवारी लियो होइन त्यहाँबाट सुरु गरेको अनि त्यस पछाडि म 54 निर्वाचन पछाडि लगभग 55 सालको सुरुतिरै बाट चाहिँ म माओवादीमा सङ्गठित भएँ होइन त्यो विचारले चाहिँ मलाई बढी अब प्रेरित गर्यो म एउटा उत्पीडनमा भएको वर्गको होइन जात व्यवस्थाले थिन्थिलो पारेको समुदायको अनि पितृसत्ताले लगायत होइन थुप्रै उत्पीडनहरूलाई भोगेको हुनाले मेरो त्यो एउटा राजनीतिक चेतना पनि होइन समाजमा भएको दुःखहरूको विषय पनि बुझेको हुनाले मलाई चाहिँ सानैदेखि नै राजनीतितिर लाग्नुपर्छ अथवा समाजको दुःखहरूको हल गर्नको निम्ति काम गर्नुपर्छ भनेर म स्कुलमा पनि चाहिँ एउटा राम्रै विद्यार्थी थिएँ होइन सक्रिय रूपमा चाहिँ त्यतिखेर समाजमा भएको उत्पीडनहरूलाई होइन म चाहिँ कथाको रूपमा नाटकको रूपमा देखाउँथेँ अनि स्थानीय स्तरमा क्लबहरूमा चाहिँ मैले चाहिँ समाजको गतिविधिहरूलाई देखाउँथेँ त्यसरी सुरु गरेको पछि माओवादी पार्टीमा म हुन चाहिँ त्यत्रो ठुलो सङ्गठनको जिम्मेवारी लिने ठाउँमा त मैले पुगिनँ होइन किनभने अब थुप्रै अवस्थाहरू हुन्छ होइन एउटा चाहिँ सामाजिक पारिवारिक स्थिति त्यस पछाडि बिहे भयो बिहे पछाडि चाहिँ सम्पूर्ण कुराहरू बन्द भयो होइन एउटा चाहिँ जानु न पितृसत्ताको घेराले मलाई थिच्यो होइन पढ्न नपाउने बाहिर निस्किन नपाउने अथवा महिलाले चाहिँ अगाडि गएको चाहिँ पुरुषले सहन नसक्ने होइन त्यस्तो स्थिति भएपछि मेरो सबै क्षमता प्रतिभाहरू रोकिँदै गयो होइन घर परिवार श्रीमान नै हो सबै कुरा भनियो सबै कुराहरू रोक्दै गएँ त्यस पछाडि मैले पुरै त छोडिनँ तर जिम्मेवारी नै लिएर ठुल्ठुलो जिम्मेवारी लिएर जाने ठाउँसम्म चाहिँ मैले क्षमता योग्यता हुँदाहुँदै पनि रहर हुँदाहुँदै पनि परिबन्धमा त्यसरी कम हुँदै गएँ तर विचारबाट कहिले पछाडि हटिनँ पढ्न छोडिनँ होइन अनि त्यसपछि म 77 सालसम्म चाहिँ माओवादीमै थिएँ त्यस पछाडि चाहिँ 75 हाम्रो पार्टीको स्थापना भयो
स्वतन्त्र पछि म चाहिँ समाजवादतिर हुनुहुन्छ। हजुर, अगाडि भन्नुभयो नि अब जातीय उत्पीडनले एउटा पीडित पक्ष होइन एउटा प्रतिनिधित्व गर्नुहुन्छ यहाँले आफ्नो समुदायलाई प्रतिनिधित्व गर्दै गर्दा त्यो बेलामा यहाँ राजनीति प्रवेश गर्दा एउटा अठोट होइन यी कुराहरूमा परिवर्तन ल्याउँछु म यता लागेँ भने पक्कै परिवर्तन हुन्छ भनेर जुन अब यहाँ यो यात्रा तय गर्नुभयो के लाग्यो यहाँलाई यत्रो लामो समयसम्म आइपुग्दा तपाईँले भोगेको समाज र अहिले भोगेको समाजमा फरक समानताहरू कस्ता छन् जातीय विवादमा के परिवर्तन आयो कस्तो महसुस गर्नुहुन्छ? जात व्यवस्थामा चाहिँ मैले त्यस्तो तात्विक फरक कहिले भेटेकै छैन अहिलेसम्म होइन किनभने राज्य व्यवस्था नै जात व्यवस्थामा आधारित छ होइन सम्पूर्ण देशको राज्यको सम्पूर्ण संरचना चाहिँ जात व्यवस्थामा आधारित छ। त्यसो हुनाले जनयुद्ध जनआन्दोलनले यो मुद्दालाई मुख्य रूपमा बहसको रूपमा त उठायो होइन तर त्यसलाई व्यवस्थित रूपमा होइन यो व्यवस्था भत्किने गरेको राजनीतिक बहस पनि उठेन चलेन होइन र यसले त्यस्तो ठुलो परिवर्तन पनि ल्याउन सकेन। केही कानुनहरू बने व्यवस्थामा यो संविधानमा चाहिँ केही व्यवस्थाहरू गरियो तर त्यो पर्याप्त पनि भएन र भएको पनि लागू गर्ने दिशामा गएन अनि त्यसो हुनाले जात व्यवस्था चाहिँ जस्ताको तस्तै छ अलिकति विभेद गर्ने शैलीहरू फरक भएको छ फेरिएको छ होइन जस्तो जस्तै ठ्याक्कै शैलीहरू चाहिँ कुन कुन रूपमा चाहिँ फेरिएका छन् जस्तो त्यतिखेर चाहिँ केही समय अगाडिसम्म चाहिँ निषेधै थियो होइन जस्तो बाटोमुनि हिँड्नुपर्ने समाज आफूले खाएको भाँडा चाहिँ चिया पसलमा चिया खाएको भाँडा पनि माझ्नुपर्ने स्थिति अझै पनि थुप्रै ठाउँमा छ त्यो दुर्गम एरियामा छ होइन तर धेरै ठाउँमा त्यो अलिकति शैली चेन्ज भयो होइन जस्तो अहिले त्यतिखेर चाहिँ डाइरेक्ट निषेध गरिन्थ्यो होइन आँगनमा सिकुवामा टेक्न दिइँदैन थियो तर अहिले चाहिँ के भयो भने आधुनिक समाजले चाहिँ म त खान्छु म त तिमीले छोएको खान्छु तर मेरो घरको हजुरआमाले मेरो आमा बुवाले होइन बुढाबुढी हुनुहुन्छ उहाँहरूले मान्नुहुन्न भन्ने खालको त्यो अलिकति भाष्य मात्रै चेन्ज भयो क्या र अनि अरू समाजमा अहिलेसम्मको पुरानो राजनीतिक आन्दोलनले जात व्यवस्थालाई चाहिँ विभेदको रूपमा मात्रै छुवाछुतको रूपमा मात्रै व्याख्या गरिदियो होइन छुवाछुत मात्रै छ जातीय विभेद मात्रै छ यो चाहिँ गर्नुहुन्न भन्ने जस्तो मात्रै बहस उठायो तर समस्या त्यति मात्रै थिएन होइन राज्यको जुन संरचना राज्य व्यवस्थाको तिनैवटा तहमा तिनैवटा खम्बामा होइन एउटा राज्य त को तिनवटा तह हुन्छ होइन राजनीति अर्थतन्त्र र संस्कृति त्यो तिनैवटा क्षेत्रमा चाहिँ चरम जात व्यवस्था छ त्यसो हुनाले परिवर्तन केही पनि भएको छैन होइन झन् बढेर गइरहेको छ जस्तो विभेद गर्ने शैली परिवर्तन भएको छ होइन मान्छेहरूलाई चाहिँ अब छुवाछुत गरेको विभेद गरेको त कुनै प्रमाण हुँदैन देखिँदैन होइन बोलेको कुरा कसले रेकर्ड गरेर बस्छ त्यो कुरा सामान्य लाग्ने तर एकदमै ठुलो पीडा एकदमै ठुलो उत्पीडन छ होइन अब संविधानमा चाहिँ जातीय विभेद र छुवाछुत सम्बन्धी कानुन बने तापनि चाहिँ 45 जनाभन्दा बढी मान्छेहरूको त हत्या नै गरिएको छ होइन अन्तर्जातीय प्रेम गरेको न्युमा प्रेम विवाह गरेको न्युमा चाहिँ गिलास छोएको न्युमा दाल छोएको न्युमा होइन धारामा पानी छोएको न्युमा चाहिँ मान्छेको हत्या गरिएको छ होइन रुकुम नरसंहार भयो आजभन्दा 4 वर्ष अगाडि त्यत्रो जघन्य अपराध इतिहासमै ठुलो घटना भयो होइन कलङ्कित घटना भयो त्यतिखेर त्यहाँको स्थानीय प्रशासन नै लागेर पनि त्यो घटनालाई बचाउन लाग्यो त्यस्तो स्थिति छ कि जात व्यवस्थाले तर पारिएका मान्छेहरूलाई चाहिँ मान्छे नै गर्ने स्थिति छैन कि होइन हस्पिटलमा बिरामी हुँदाखेरि रगत चाहिँदाखेरि मान्छेले केही हेर्दैन होइन जब आफूलाई पर्छ आफ्नो जीवनको चुनौती आउने ठाउँमा जब मान्छे हुन्छ त्यतिखेर उसले केही सोच्दैन तर सामान्य रूपमा चाहिँ उसले मान्छेलाई अरू बेलामा अरू विभेद नै अर्को मान्छेलाई मान्छे नै नदेख्ने होइन उसले चाहिँ एउटा यो यस्तो खालको जात व्यवस्थाले ग्रस्त पारेको चेतना जस्ताको तस्तै छ। हुन्छ, हामी यहाँसँग फेरि पनि जातीय विभेदका अन्य पक्षहरूलाई चाहिँ औलाउने नै छौँ, उजागर गर्नेछौँ। अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको। यो
विश्रामपछि यहाँलाई पुनः स्वागत छ. तपाईँ कार्यक्रम क्षितिज भन्दा पर हेर्दै हुनुहुन्छ. आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य शान्ति शंकर गजमेर. विशेष गरी हामी जातीय विभेदमा फोकस भएर कुराकानी गरिरहेका छौँ. शान्तिजी, अझै पनि अवस्था उस्तै छ, अलिकति शैली मात्रै फरक हो भन्नुभयो होइन. अब यहाँहरू जस्ता व्यक्तिहरू पनि धेरै सबै राजनीतिक पार्टीमा हुनुहुन्छ कि जो आफ्नो जातलाई प्रतिनिधित्व गरेर आउनुहुन्छ, आफ्नो समुदायको लागि लडिरहनु भएको छ. के कुरा ठ्याक्कै नपुगेको होला, यो के कुराले चाहिँ रोकिरहेको छ यो आमूल परिवर्तन हुनमा? समाजमा भएको उत्पीडनहरूको ठिक ढङ्गले व्याख्या नभएर हो होइन. यहाँ चाहिँ जात व्यवस्था छ, पितृसत्ता छ, कुन तहमा छ र यसको समाधान कसरी गर्ने भन्ने कुरा ठिक कार्यदिशा नभएको राजनीतिक आन्दोलन भएकोले होइन, राजनीतिक सङ्गठनहरूले चाहिँ त्यो खालको ठिक बहस नगरेको हुनाले, त्यसको विश्लेषण गर्न नसकेको हुनाले अहिलेसम्म यसको अन्त्य हुने दिशातिर जान सकेन होइन. राज्य चाहिँ अब संसार पुँजीवादी व्यवस्थामा छ होइन, पुँजीमाथि पुँजीले नियन्त्रण गरेको छ. 90% मान्छेहरूको चाहिँ क्षमता अधिकार, उसको सम्पूर्ण अस्तित्व चाहिँ 10% मान्छेहरूको कब्जामा छ होइन. त्यस्तै यो हाम्रो देशमा पनि पुँजीवाद सहित होइन, यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ प्रतिनिधिहरूले जनताहरूमाथि शासन गर्ने व्यवस्था छ होइन. त्यसो हुनाले यहाँ चाहिँ ठिक ढङ्गको ठिक राजनीतिक कार्यदिशा नभएको हुनाले होइन, उत्पीडित समुदायहरूलाई चाहिँ राजनीतिक एजेन्डामा चाहिँ भोट ब्याङ्कको निम्ति मात्रै प्रयोग गर्ने होइन, राजनीतिक आन्दोलनमा चाहिँ उत्पीडित वर्गहरूलाई चाहिँ अग्रसत्ताको रूपमा प्रयोग गर्ने, जब सत्ता प्राप्त पछाडि चाहिँ सबैलाई बिर्सिदिने र फेरि ती नै मान्छेहरूमाथि शासन गर्ने व्यवस्था अहिले छ होइन. त्यसो हुनाले यो व्यवस्थाले चाहिँ यो समाधान हुनेवाला छैन होइन, किनभने यो व्यवस्था रञ्जेलसँग समस्या रहिरहेको छ. जात व्यवस्था विरुद्धको आन्दोलन गर्ने राजनीतिक सङ्गठनहरू अनि पितृसत्ता विरुद्ध लड्ने शक्तिहरू, ती आन्दोलनहरू चाहिँ यही व्यवस्थाको, यही राजनीतिक दलको कब्जामा छ होइन, उसको नियन्त्रणमा छ. जस्तो रुकुम घटना हुँदाखेरि चाहिँ कम्युनिस्टकै सरकार थियो होइन, दुई दुईवटा पार्टी मिलेर सरकार बनाएको थियो र त्यतिखेर त्यो दल सडकमा आउन सकेन होइन. महिलाहरूमाथि चाहिँ निर्मम हत्या हुन्छ, बलात्कार गरिन्छ होइन. त्यस्तो घटनामा चाहिँ पीडितहरूलाई जोगाउने काम भइरहेको छ, हुन्छ राज्य स्तरबाट हुन्छ. भनेपछि यही राजनीतिक दलहरूले चाहिँ अपराधीहरूलाई संरक्षण गरिरहने हुन्छ, गरिरहेको छ होइन. हामीले थुप्रै घटनाहरू भोगिरहेका छौँ, देखेका छौँ. त्यसो हुनाले अब यिनीहरूबाट हल हुनेवाला छैन, हुँदैन. यिनीहरूसँग ठिक कार्यदिशा छैन. मान्छेको चाहिँ मनोविज्ञानलाई कब्जा गर्ने, उसको सेन्टिमेन्टलाई कब्जा गर्ने होइन, के गर्दाखेरि चाहिँ पब्लिसिटी हुन्छ, मान्छेहरूको हाई हाई हुन्छ भन्ने होइन, जे पाए त्यही बोलिदिने होइन, मान्छेलाई एउटा चाहिँ अलिकति मलाई यहीँ रोकेर अलिकति कुरा सोध्न मन लाग्यो. जस्तो कि अब समाजमा अझै पनि परिवर्तन भएको छैन भन्नुभयो, यहाँले त्यही समाज प्रतिनिधित्व गर्नुहुन्छ होइन. सानोबाट यहाँसम्म आइरहँदाखेरि, विभिन्न सामाजिक संरचनामा रहेर यहाँ क्रियाशील भइरहँदाखेरि, तपाईँ आफैले भोगेका चुनौतीहरू चाहिँ कस्ता कस्ता भए? चुनौती त अब एउटा उत्पीडित परिवारको घरमा भइसकेको हुनाले होइन, स्वतः रूपमा सबै कुराबाट चाहिँ कमजोर नै हुन्छ होइन, आर्थिक रूपमा पनि र सामाजिक रूपमा पनि र सांस्कृतिक रूपमा पनि, त्यो सम्पूर्ण उत्पीडनको घेराभित्रैबाट हुर्किनु पर्ने हुँदाखेरि चुनौतीहरू त हुन्छ नै स्वभावले नै होइन. गाउँमा त्यति बेला चाहिँ गाउँको सबै मान्छेहरूले पानी भरिसके पछाडि मात्रै हामीले पानी भरेर पानी पिउनुपर्ने स्थिति होइन, जस्तोसुकै खडेरे भए पनि बरु प्यासले मान्छे मर्नुपर्छ, तर पानी चाहिँ आफूले अगाडि भरेर खान नपाउने स्थिति हुन्छ होइन. त्यस्तो ठाउँबाट, त्यस्तो समाजबाट हुर्केको मान्छे अब गाउँबाट चाहिँ सहर पसियो होइन, सहर पसिसके पछाडि पनि चाहिँ अब डेरा कोठा भाडा नपाउने होइन, जात थाहा पाइसके पछाडि, जस्तो मैले भोगेको घटना होइन, कोठा भाडामा लिइयो अनि साँझमा कार्पेट लगाइयो होइन, अनि भोलि बिहान सामान ल्याउने भनियो. कार्पेट लगाउने क्रममा चाहिँ घरबेटीसँग कुराकानी भयो, कुराकानी हुँदाखेरि चाहिँ नाम फोन नम्बर माग्नुभयो, फोन नम्बर राख्दाखेरि चाहिँ नाम र थर दिइयो होइन. नाम र थर दिइसके पछाडि चाहिँ त्यहाँबाट त्यो नाम र थर दिँदा दिँदै उहाँहरू अवाक हुनुभयो, बोल्न सक्नु भएन होइन, बोलिरहेको मान्छे.
अनि त्यसपछि त्यहाँबाट निस्किसकेपछि जाँदा जाँदै बाटोमा फोन आयो हैन हामी त कोठा नलगाउनु जस्तो भयो घरमा आमाले चाहिँ चे रुद्री लगाउने भन्दै हुनुहुन्छ एक महिनामा कोठा चाहिन्छ होला भन्नुभयो मेरो दिमागमा आइहाल्यो हैन त्यति मजाले कुराकानी भइरहेको सबै कार्पेट लगाएर मिलेर कार्पेट लगाएर आको निस्किसके पछि चाहिँ त्यसो भन्नुभयो ठीक छ म रुम पुगेर कुरा गर्छु भने त्यसपछि साँझमा गएँ अनि फोन उठाउनु भएन होइन फोन उठाउँदै उठाउनु भएन अनि थुप्रै पटक गरेँ त्यस पछाडि बिहानै म गएँ म जाँदा त हाम्रो कार्पेट त सबै भुइँमा रहेछ होइन घरको मान्छेहरू चाहिँ चाबी लगाएर बाहिर निस्किनु भएछ फोन उठ्दैन अनि त्यस पछाडि साथीहरूलाई खबर गरेँ होइन त्यतिखेर म आफै त्यहाँनिर चाहिँ मिडियामा राजनीतिक रूपमा सक्रिय थिएँ म किन चुप लागेर बस्थेँ होइन अनि साथीहरूलाई बोलाएँ साथीहरूलाई बोलाए पछाडि यस्तो भयो भनेपछि हामीले केस गऱ्यौँ होइन त्यस पछाडि मुद्दा दर्ता गरियो मुद्दा दर्ता गर्ने बेलामा चाहिँ मलाई त्यहाँको राजनीतिक दलहरूले मैले काम गरेको सङ्गठनले होइन मेरै आफन्तहरूले मेरै परिवारले यति धेरै अवरोध गर्नुभयो कि म चाहिँ डिप्रेसनमै जान्छु जस्तो हुने गरी चाहिँ दिनुभयो क्या अनि त्यस पछाडि अब श्रीमानलाई दबाब दिनुभयो कि अब श्रीमानलाई दबाब दिन थाल्नु भएछ अब श्रीमानले मुद्दा दर्ता किन गरिस् होइन मुद्दा फिर्ता लिने भए हामी अगाडि बढ्छौँ नत्र भने हामी त सम्बन्ध विच्छेद गर्नुपर्छ त्यहाँसम्म पुग्ने गरेको त्यो समाजले त्यही राजनीतिक दलहरूले होइन त्यही आन्दोलनको सहकर्मीहरूले त्यसरी चाहिँ दबाब दिनुभयो र केही एक दुईजना युवा साथीहरूले साथ दिनुभयो त्यस पछाडि हामीले त्यो मुद्दा अगाडि बढाइयो होइन र उनीहरूले सजाय पनि पाए र पछि त धरौटीमा छुटिहाले होइन यस्तो स्थिति भयो होइन यो देखिने गरेको त यति हो तर नदेखिने गरी त हामी त्यही सिमानाभित्र रहनुपर्ने त जीवनभरि नै पल पलमै छ नि होइन बिउजेदेखि ननिदाएसम्म त हामीलाई त यो वरिपरिको यो समाजको सबै कथाहरू व्यथाहरू त झल्झली नै भइरहन्छ नि होइन र मानसिक रूपमै सामाजिक रूपमै सांस्कृतिक रूपमै राजनीतिक रूपमै जताततै जात व्यवस्था भए पछाडि त्यो भोग्ने कुरा त भइहाल्छ हजुर अब यो आर्थिक अवसरहरूमा जातीय विभेदले चाहिँ कस्तो प्रभाव पाइरहेको छ जात व्यवस्थाको अर्थतन्त्र चाहिँ जात व्यवस्थामा अर्थतन्त्र कस्तो छ भन्ने विषय म भन्न चाहन्छु हजुर कस्तो छ भने यहाँ चाहिँ श्रम गर्ने ठुलो समुदाय चाहिँ जसले चाहिँ राज्यको ठुलो अर्थतन्त्र धानेको छ होइन श्रमिक समुदाय त्यो समुदायको चाहिँ श्रम मात्रै बेचिने के अरे शोषण हुन्छ क्या उनीहरूको श्रमको बदलामा उनीहरूले आर्थिक पाउने होइन ठाउँ छैन थिएन होइन अनि यो राज्यमा चाहिँ वर्षौँदेखि चाहिँ जमिनमाथिको अधिकार सम्पत्तिमाथिको अधिकार चाहिँ दलितहरूमाथि छैन अथवा राज्यले पछाडि पारेको समुदायको निम्ति चाहिँ छैन होइन भूमिहीन छन् होइन कैयौँ दलितहरू अथवा अधिकांश दलितहरू चाहिँ अहिले पनि भूमिहीन छन् होइन उनीहरूको आवास पनि छैन र त्यस्तो स्थिति छ जस्तो दलित समुदायको मान्छेहरूले चाहिँ कुनै व्यापार व्यवसाय गर्नु पर्यो भने पनि उसँग क्षमता छ उसँग सिप छ तर उसको सिपलाई धितो राखेर चाहिँ ब्याङ्कबाट ऋण लिने व्यवस्था छैन होइन उसको सम्पत्ति राखेर उसको पुँजी राखेर 20 फुटे बाटोको लालपूर्जा राखेर मात्रै ब्याङ्कले धितो दिने व्यवस्था छ होइन त्यसो भएपछि उसले व्यापार व्यवसाय पनि गर्न पाइरहेको छैन होइन उसँग पुँजी पनि छैन आफ्नो पुँजीले व्यापार व्यवसाय गर्नलाई उसँग प्रशस्त लगानी छैन त्यसो हुनाले ऊ अर्थतन्त्रमा सधैँ पछाडि परिरहेको छ होइन अब जागिर गर्नको निम्ति पनि उसलाई पढ्नबाट वञ्चित गरियो होइन स्कुल जानबाट वञ्चित गरियो त्यसो हुनाले सबै कुराले चाहिँ पछाडि पारेको भइसकेपछि मुख्य रूपमा चाहिँ उसँग पुँजी नहुने होइन अहिले पुँजीवादी व्यवस्थामा जोसँग पुँजी छ त्यो नै अगाडि बढ्ने हो राज्यको पहुँचमा पुग्ने पनि पुँजी भएकै मान्छे हो होइन यसको स्रोत साधनको लाभ लिने पनि पुँजी भएकै मान्छे हो र पुँजीविहीन समुदाय चाहिँ सधैँ पछाडि परिएको छ होइन राज्यले नीति बनाउँछ एउटा चाहिँ दलितहरूलाई चाहिँ धितो चाहिँ होइन बिना धितो चाहिँ ऋण दिने सुविधा छ भन्छ होइन देखाउने एउटा राम्रो विषय लिएर आउँछ र त्यो सुनेर ब्याङ्कमा ऋण लिन जानुपर्छ उसले लालपूर्जा माग्छ 20 फुटे बाटोको होइन
अनि सिपको दितो राखिदैन सिपको दितो राखिदैन उसले उ सिपको दितो यदि राखिन्थ्यो भने दलित समुदायको माध्यमबाट मात्रै पनि यो राज्य चाहिँ समृद्ध हुन्थ्यो के हैन त्यति धेरै सिपको धनी छ यो समुदाय हामी कार्यक्रमको अन्त्यमा छौ अघि नीतिगत कुरा पनि अलिकति आए हैन यो नीतिगत पक्षमा चाहिँ के सुधार गर्नु पर्ला र यो परिवर्तन सम्भव होला अब नीतिगत सुधार मात्रै गरेर त हुँदैन हैन यो व्यवस्था नै खराब भइसकेको छ व्यवस्थाै खराब छ यो यहाँको शासकहरू नै सुध्रिनै नसक्ने ठाउँमा गइसकेको छ त्यसो हुनाले यो व्यवस्था नै भत्काउनु पर्छ हैन नीतिगत सुधारले संविधानमा परिवर्तन गरेर हैन विभिन्न धाराहरू परिवर्तन गरेर चाहिँ हुँदैन यो व्यवस्थाै ठीक छैन यो व्यवस्था चाहिँ श्रमिकहरूमाथि उत्पीडितहरूमाथि शासन गरेर हैन श्रमको शोषण गरेर र नागरिकहरूलाई चाहिँ उपभोक्ता बनाएर बहुराष्ट्रिय कम्पनीहरूको वस्तु ल्याएर चाहिँ त्यसको कमिसनबाट चाहिँ शासन गर्ने मालिकहरू टिक्ने व्यवस्था हो त्यसो हुनाले यो नीतिगत परिवर्तनले मात्रै केही हुँदैन हैन यो संविधानमा कुनै पनि व्यवस्थाले संविधानमा भएका कुनै पनि कानुनहरूले नियमहरूले कुनै नीतिहरूले एउटा मान्छेको जीवनमा यो व्यवस्था आउनुभन्दा अगाडि र पछाडि जस्तो राजतन्त्रमा र अहिलेमा के परिवर्तन आएको छ हैन अहिले मान्छेले खुलेर बोल्न पाएको छन् आफ्नो विषय राख्न पाएको छन् त्यो एउटा परिवर्तनको यो एउटा छ हैन यसलाई सकारात्मक लिनुपर्छ तर राज्यसँगको सम्बन्ध हैन नागरिकहरूको आर्थिक जीवन उनीहरूको सांस्कृतिक चेतना चाहिँ कुन स्तरमा चेन्ज भयो त त्यसले के गरे त हैन एउटा मान्छेले बिरामी भयो भने अस्पताल जान चाहिँ उसको मान्छेको उसको शरीरको तौल भन्दा बढी चाहिँ उसले चाहिँ पुँजी बोकेर जानुपर्ने स्थिति छ हैन र एउटा सामान्य मान्छेले बिहान बेलुका चाहिँ चुलो जलाउन धौधौ परेको मान्छेले चाहिँ उसको बच्चालाई पढाउनु पर्यो भने उसको उसको चाहिँ उसको ऊ भन्दा धेरै ठुलो चाहिँ पुँजी लिएर बच्चा पढाउन जानुपर्छ र त्यत्रो पुँजी लगाएर चाहिँ बच्चा पढाइसके पछाडि बच्चा कस्तो उत्पादन हुन्छ होइन प्लस टू गरिसकेपछि फेरि विदेश जानुपर्ने हुन्छ होइन दैनिक अहिले 3,000 बढी मानिसहरू चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश गइरहेका छन् होइन एउटा एसएलसी गरेको विद्यार्थीले होइन सी पास गरिसके पछाडि उसको सपना के हुन्छ त उसको सपना यो देशमा म केही गर्छु म यो देशमा बस्छु यो देशलाई म यसो गर्छु यहाँको स्रोत साधन लाई म यसरी बढाउँछु भन्ने उसले कहिले सोच्दै सोच्दैन उसलाई यो देशप्रतिको माया गर्ने ठाउँमै त्यो बच्चा हुँदैन उसले चाहिँ कुन देश जाने होइन उसको आर्थिक स्थितिमा भर पर्छ धनी परिवारको बच्चा छ भने उसले युरोप अमेरिका अस्ट्रेलिया सोच्छ गरिब परिवारको छ भने एक त होइन एससीसम्म पुग्ने सङ्ख्या पनि कम हुन्छ त्यहाँ पुगिसकेको बच्चाहरूले पनि उसले के सोच्छ मैले खाडी मुलुक जानुपर्छ मजदुर गर्नुपर्छ होइन कतार साउदी जानुपर्छ त्यो सपना त्यसरी उत्पादन हुने विद्यार्थीहरूको छोराछोरीहरूको उत्पादन त्यसरी हुनुपर्ने यो व्यवस्था छ अनि त्यसो हुनाले यो सम्पूर्ण व्यवस्थाै बदल्नुपर्छ यो सबै भङ्ग गरेर अर्को व्यवस्था हो वैज्ञानिक समाजवादी व्यवस्था अब यहाँहरूको पार्टीले त्यो पहल गर्ला र यहाँ आफैको पनि क्रियाशीलताको कामना गर्दै यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु यहाँलाई धन्यवाद धन्यवाद हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य शान्ति शङ्कर गजमेरसँग अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस् तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार